Hello. Score 1 equal. Giring Gaupalika 2, Hornets Gaupalika 1, 2-1. खिलाड़ी होला ये पानी नहीं है तो ये तो सर्विस फेरि कार्ड दिनु गाह्रो यसैको सर्ट देखिन्छ मेरा Score 3-2. ध्यान दियो Hornets Gaupalika 4, Giring Gaupalika 2, 4-2. तीन चार फाइव थ्री Hornets Gaupalika 6, Giring Gaupalika 3, 6-3. तिम्रो एक सेट मात्र खेलेको हैन 7-3, 7-3. पहिले पढेर पनि सिंगल Giring Gaupalika 4, Hornets Gaupalika 7, 4-7. पाँच सात Giring Gaupalika 6, Hornets Gaupalika 7, 6-7. मिस्टेक प्रयास जारी छ
Harinas 8, Giring 6, 8 6. No 6, 9 6. सिंगार के घेरिंग कर रहे हैं Harinas गाउँपालिका 10, गिरिङ गाउँपालिका 6, 10 6. Seven, 10, 7, 10. Eight, 10. गिरिङ गाउँपालिका 9, हरिनास गाउँपालिका 10, 9, 10. Training well. शॉट था यार हेरी हम जैसा शॉट आते के हेरी हम जैसा शॉट आते के ठीक करेगा Harinas 11, Giring 10. Twelve, 10. Thirteen, 10. Giring 11, Harinas 13. Twelve, 13.
भित्र गयो बाहिर 14-12. Arenas 15, Giring 12. First time out. म पुनः आसन गर्न जोड्न चाहे नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँ जिल्ला कमिटी जिल्ला सचिवालय सदस्य श्री देवलाल खनालज्यूलाई अतिथिको आसनलाई हार्दिक गर्न चाहन्छु। यसैगरी इलाका प्रहरी कार्यालय बेलजोत्रा तनहुँका कार्यालय प्रमुख प्रहरी निरीक्षक श्री जगदीश रेग्मीज्यूलाई पनि म अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल पुलिस स्कुल बेलजोत्रा तनहुँका समादेशक प्रहरी निरीक्षक श्री जनार्दन घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Score 13-16. (17-13). Giring गाउँपालिका 14, Arenas गाउँपालिका 17, 14-17. (15-17), 15-17. (16-17), 16-17. Arenas गाउँपालिका 18, Giring गाउँपालिका 16, 18-16. 19-16, 19-16. (17-19). Giring गाउँपालिका 18, Arenas गाउँपालिका 19, 18-19. Arenas गाउँपालिका 20, Giring गाउँपालिका 18, 20-18. (19-20), 19-20.
हरिनास गाउँपालिका 21 घिरिङ गाउँपालिका 19 21-19 22-19 हरिनास गाउँपालिका 23 घिरिङ गाउँपालिका 19 23-19 24 set point 90 24-19 भेटिसकेको थियो यार एकै नम्बर थियो 19-20 त थियो जसरी मार्छ यो गेम त 23 हुन पर्ने थियो यतिखेर घिरिङ गाउँपालिका 21 हरिनास गाउँपालिका 24 21-24 कति मिठो बोला किन घन्टी बजाएको हान्थेर time out by Harinas स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद शुक्ला गण्डकी नगरपालिकाको आयोजनामा 2077 चैत्र 13 गते शुक्रबारबाट सञ्चालन भइरहेको यस मेयर कप 2077 मा सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरू निरन्तर यो कार्यक्रम यो खेलकुद हेर्नको लागि उत्साहजनक रूपमा उपस्थित भइरहनु भएको छ। यो उपस्थितिको लागि शुक्ला गण्डकी नगरपालिका यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छ। हाम्रो यस कार्यक्रम भोलिसम्म रहने र भोलि समापन समारोह हुने भएको हुँदा भोलि हाम्रो गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङज्यूबाट यस कार्यक्रमको समापन हुने भएको हुँदा उक्त कार्यक्रममा समेत यहाँहरू सबैलाई उपस्थितिको लागि हामी हार्दिक अभिनन्दन गर्दछौँ। घिरिङ गाउँपालिका 23 हरिनास गाउँपालिका 24 23-24 35-23 first and over one equal खतरा छडाउने थियो घिरिङ गाउँपालिका 2 हरिनास गाउँपालिका 1 2-1 मिलेर बस्छ न तिमीलाई मात्र त्यो हेला गरेर भने हैन अब कहाँ जान्छ यही अब छ भने नि मैले रिङे भन्नु आहा केटा बिचारा एक्लै भयो त्यो शट हान्नु हो यार एक्लै हो साइडमा अरु हान्नु
3-1 3 1 अब कसेर नहाल्नु त के काम लाग्यो यो सेट त जित्नै पर्छ हरिनास गाउँपालिका 2 गिरिङ गाउँपालिका 3 2-3 स्याबास स्याबास 4-2 मार्क्स लाम साथीहरू तर गर्मीमा मरिन्छ हरिनास गाउँपालिका 3 गिरिङ गाउँपालिका 4 3 सर्ट हान्छ है 4 निकै प्रतिस्पर्धी खेल भइरहेको छ हरिनास गाउँपालिका र गिरिङ गाउँपालिका बीच यसको सर्भिस लाग्यो भने खतरा लागिरहेको हरिनास गाउँपालिका 4 गिरिङ गाउँपालिका 5 4-5 6-4 के चल्यो हरिनास 5 गिरिङ 6 ओ बिक्की गिरिङ 7 हरिनास 5 चेकै भएन हरिनास गाउँपालिका 6 गिरिङ गाउँपालिका 7 6-7 हाने भए त्यसले यता पनि थियो गिरिङ 8 हरिनास 6 8-6 हरिनास गाउँपालिका 7 गिरिङ गाउँपालिका 8 7-8 80 coin यस्तो गर्दा त्यसले सर्ट हान्दा हेर्नु सर्लकै मैला हेर्नु उडाइदिए
बिहाको नाम घिरिङ गाउँपालिका 9 हरिनास गाउँपालिका 8 98 राम्रो चेक नानी कोयल घिरिङ गाउँपालिका 10 हरिनास गाउँपालिका 9 10 9 11 9 ले 12 9 12 9 स्टेसन हरिनास गाउँपालिका 10 घिरिङ गाउँपालिका 12 10 12 13 10 सिम्पल लड्यो घिरिङ गाउँपालिका 14 हरिनास गाउँपालिका 10 14 10 15 10 First time out by Harinas. यहाँहरू अहिले हरिनास गाउँपालिका र घिरिङ गाउँपालिका स्याङ्जा र तनहुँका दुई पालिका बीचको भलिबल प्रतियोगिता अवलोकन गर्दै हुनुहुन्छ। यसपछि यो खेलपछि हामीसँग भीमा नगरपालिका र गलकोट नगरपालिका बीचको खेल रहनेछ। पालिका स्तरीय सक्दैन घिरिङ गाउँपालिका 16 हरिनास गाउँपालिका 10 16 10 हजुर आज त्यो छैन क्या 17 10 17 10 अस्ति काठमाडौँमा 21 मा सर्भिस गर्यो घिरिङ गाउँपालिका 18 हरिनास गाउँपालिका 10 18 10 एकले
11, 18. चलाई पनि क्यारी थियो 12, 18. बालबालिकालाई यो खेल भएको स्थानतर्फ आउनलाई रोक्नु होला स्वयंसेवक साथीहरू त्यसले हान्छन् त घिरिङ गाउँपालिका 19, हरिनास गाउँपालिका 12, 19, 12. स्वयंसेवक मित्रहरू कृपया अफिसियल साथीहरू भएको ठाउँमा खानेपानीको व्यवस्थापन गरिदिनु होला 13, 19. घिरिङ गाउँपालिका 20, हरिनास गाउँपालिका 13, 20, 30. फाइनल खेल्दै पर्छ 21, 30. Twenty-two, 13, 22, 13. हरिनास गाउँपालिका 14, घिरिङ गाउँपालिका 22, 14, 22. 7 नम्बर अब एकचोटि मार निकाल्ने हान्छ घाउ लाग्छ घिरिङ गाउँपालिका 23, हरिनास गाउँपालिका 14, 23, 15, 15, 23. Set by 24, 14. स्वयंसेवक साथीहरू कृपया बालबालिकालाई भित्र आउन नदिनु होला स्वयंसेवक साथीहरू कता हुनुहुन्छ यहाँहरू 25, 14. Two, 0. घिरिङ गाउँपालिका 3, हरिनास 0. थोरै उफ्रिन्थ्यो भने उतै मार्दैन त्यो जति कोही उफ्रेछ नि त्यही भएर त भिड्दैन त्यो जति कोही उफ्रिन्न कि उफ्रिन्छ त अर्कित नि उफ्रिन्छ त्यो जति उफ्रिन्न त्यति उफ्रिन्छ मुद्दा हाइट त्यस्तै छ Score 4,
0 अहिले सञ्चालन भइरहेको खेलमा हिरिङ गाउँपालिका 4 हरिनास 0। भित्र भएन कि बाहिर फ्याँकेको बल बल पुरा बल फेरि थियो तर बाहिर बल हो कि अझ भित्र माग्नु पर्दो बल घिरिङ गाउँपालिका 5 हरिनास गाउँपालिका 1 5-1 हानेकै त्यस्तै हो6-1 एउटा लौकाले हाने थियो उहाँ हिरिङ गाउँपालिका 6 हरिनास गाउँपालिका 1। ल्याउनु पर्छ कि त्यो पहिला कस्तो आना यहाँ हाने यहीँ हाने यहीँ नै हान्ने पनि उता हान्नु पर्ने पऱ्यो यो त हान्नु एकदम ताने कि त्यो कोही कहाँ चल्छ थुप्रो यहाँ लामो आएको छ पछि पहिलेको लाग्छ त्यही भएन 7-3 नासुनी भयो अनि नासुनी यो केटीहरू कहाँ हल्छ मिलाउने हाने बल यहाँ अनि हतार लाग्छ हेर टाढा बस्नु नास भयो भुजा भुजा हुनु पर्छ दोलो बनाइदिए होइन राष्ट्रिय खेलाडी आउँदा नि दोलो नास भयो हरिको नास भयो आउटै भयो फाल्टो आउट भयो आउट छ आउट फाल्टो आउट भयो हरिनास गाउँपालिका 5 घिरिङ गाउँपालिका 9 5-9 त्यही भन्नु त छ अरे जन्म जागे केटाहरू कस्तो हो कि 10-5 सिधै सर्ट गरे हरिनास गाउँपालिका 6 घिरिङ गाउँपालिका 10 6-10 राइट पनि छ नि एक आउट 11-6 अब पस्यो भित्र यो फेरि यहाँ मिलाले डम कि डम पार्नु पर्छ 7 भाइ 20 नम्बर Seven, 11. चाबी तपाईँ
घिरिङ गाउँपालिका 12 हरिनास गाउँपालिका 7 12-7 यस्तो खुम्ची गर्छ कि त्यही भएर पावर जान्छ बनाएको बोको चाहिँ डल्लो पर्छ पावर रहेछ बल 13-7 भन्टी गर्दा नि बिर्सिगयो अहिले राइट छैन त बल राइट छैन सबै सुत्दै छ नि भलाउनु नि लाउरी नभएको त नि नभएको Score 13-7 हरिनास गाउँपालिका 8 घिरिङ गाउँपालिका 13 8-13 देखिने लिन्छ 9-13 13 भनेको धेरै हो नि घिरिङ गाउँपालिका 14 हरिनास गाउँपालिका 9 14-9 10-14 कहाँ ठ्याइ हरिनास गाउँपालिका 11 घिरिङ गाउँपालिका 14 11-14 हाने फोन घिरिङ गाउँपालिका 15 हरिनास गाउँपालिका 11 15-11 पिरिङको आएन छ बरु अझै यता पिरिङको नि खतरा खालको यतापट्टि घिरिङ लत्त उता गयो पिरिङ त भिमात्रो आउँछ बिमारै भयो पहिले हो हाने दिनुपर्छ कि फाल्नु भयो मिर्गेला चाहिँ हरिनास गाउँपालिका 12 घिरिङ गाउँपालिका 16 12-16 ठिकै छ केही भएन नम्बर गयो होइन यता नि घिसिघिसी बढ्छ उता नि घिसिघिसी बढ्छ यतापट्टि 50 आएन 17-12 पाएन होला यो त केटा हरिनास 13 घिरिङ 17 13-17 18-13
हरिनास गाउँपालिका 14 घिरिङ गाउँपालिका 18 14-18 मिलनलाई व्हाइट बल दिया भाइ 15-18 15-18 बल्ल भित्र पस्यो घिरिङ गाउँपालिका 19 हरिनास गाउँपालिका 15 19-15 ठ्याक दे ओपा ठक एक त बनायो बनाउँदै तर हरिनास गाउँपालिका 16 घिरिङ गाउँपालिका 19 16-19 20-16 5,000 त लान्छ कि बरु 5,000 चाहिँ भुटेर लान्छ 1,50,000 लान्छ भुटेर लान्छ कि उठ्यो केही भएन ल अलिअलि टाढो हो दिमाग याद गऱ्यो नि घिरिङ गाउँपालिका 21 हरिनास गाउँपालिका 16 21-16 एकैचोटि त खुसी भयो यति पछि त डिस्को डिस्को गयो किनभने साह्रो खालको गेम एक फेर हरिनास गाउँपालिका 17 घिरिङ गाउँपालिका 21 17-21 23 बनाएर जान्छ 18-21 घिरिङ गाउँपालिका 22 फेरि एक बढी चाहिँ भयो हरिनास गाउँपालिका 18 22-18 फोर फाइभको लिड भनेर त्यसो हुन्छ यार रिसिभ केटा हो हरिनास गाउँपालिका 19 घिरिङ गाउँपालिका 22 19-22 केटा भएन घिरिङ सर्ट हानेर सर्ट आइसक्यो First time out by Giring. Score 20-22. अनि सिरिहाल्छ नि यही यो पालो डिसिन पालो पालो आइरहेको यहाँहरू देखिरहनु भएको छ यो खेल थप रोमाञ्चक हुँदै गइरहेको छ यहाँहरू दर्शक भएर बस्दै गर्दा यहाँहरूले खेलाडीहरूलाई उत्साह प्रदान गर्न केही भोटिङ पनि गर्नुपर्ने हुन्छ कृपया खेलाडीहरूको सम्मानमा यहाँहरूले खेलाडीहरूले राम्रोसँग आफ्नो प्रस्तुति दिँदै गर्दा तालीले थप उत्साह जगाइदिनु हुन पनि हामी अनुरोध गर्छौँ Giring गाउँपालिका 23 हरिनास गाउँपालिका 20 23-20. व्हाइट बल मिलनलाई
हरिनास गाउँपालिका 21 गिरिङ गाउँपालिका 23 21-23 22-23 22-23 लिफ्टर हो लिफ्टर मिलनलाई दे मिलनलाई अझ गयो तिनीहरू कहाँ छैन 23 equal 23 बराबर दोस्रो टाइम आउट यसपछिको खेल भिमाद नगरपालिका तनहुँ र गलकोट नगरपालिका बागलुङ बीच हुँदैछ। कृपया सबैले प्रतीक्षा गरेको खेल पनि हो त्यो, त्यसकारण यो खेल सकिने बित्तिकै हामी यहाँलाई एउटा नृत्य प्रस्तुत गर्नेछौँ र त्यसपछि लगत्तै हामीले अर्को खेल यहाँहरूमा प्रस्तुत गर्नेछौँ। रोमाञ्चक भइरहेको खेल त्यसो गरिस् भने गेम जित्छ न त छैन उता आफ्नो नृत्य प्रस्तुत गर्न सुनिता श्रेष्ठ तयारी अवस्थामा बसिदिनु हुने म अनुरोध गर्छु। सुनिता श्रेष्ठ गिरिङ गाउँपालिका 24 23 24 वाइट 23 बल दे वाइट बल मिलन स्टेपमा वाइट बल दे 25-23 मैले नाने त कामै हुन्छ